ल आज हामीहरूको टपिक रहेको छ डाटा प्रिपरेसन, कन्भर्जन एन्ड इन्टिग्रेसन है। यो डाटा प्रिपरेसन कसरी गर्ने, त्यसलाई कन्भर्जन कसरी गर्ने र त्यसको क्वालिटीको बारेमा आज हामीहरूले कुरा गर्छौँ। एरर्सहरू हुन्छ भने एरर्सहरूको बारेमा पनि। र जस्तो फर्स्टमा डाटा प्रिपरेसन है, स्पेशल डाटा प्रिपरेसन एम्स टु मेक द एक्वायर्ड स्पेशल डाटा फिट फर युज। अब डाटा प्रिपरेसन भन्ने बित्तिकै हामीहरूले जुन स्पेशल डाटा लिएको हुन्छौँ हो त्यो स्पेशल डाटा चाहिँ हाम्रो युजको लागि फिट हुनु पऱ्यो कि जुन एक्वायर गरेको छ ए जुन हामीहरूले स्पेशल डाटा लिन्छौँ त्यसलाई चाहिँ सिस्टम अनुसार अथवा रिक्वायरमेन्ट अनुसार चाहिँ फिट गर्ने भनेको डाटा प्रिपरेसन हो। जस्तो इमेजेस मे रिक्वायर इन्हान्समेन्ट होइन, इमेजमा केही होइन इन्हान्स गर्नु पऱ्यो, जस्तो त्यसको क्वालिटी ब्लर छ होइन, देखिँदैन भने फिल्टर्सहरू युज गरेर इमेज प्रोसेसिङ टेक्निक्सहरू युज गरेर त्यसमा चाहिँ इन्हान्समेन्टहरू गर्न सक्छौँ। त्यसै गरी करेक्सन्सहरू चाहिने छ भने त्यसमा करेक्सन्सहरू गर्न सक्छौँ भन्ने कुरा हामीले अगाडि पनि हेरेका छौँ है। भेक्टर डाटा मे अल्सो रिक्वायर एडिटिङ, जस्तो भेक्टर डाटा छ भने त्यहाँनिर एडिट गर्नु पऱ्यो, ट्रिम गर्नु पऱ्यो त्यो भेक्टर डाटालाई है। यदि ओभरसुट्सहरू छ भने त्यो ओभरसुट्सहरूलाई चाहिँ रिमुभ गर्नु पऱ्यो। ओभरसुट भनेको जस्तो लाइन चाहिँ हामीहरूको जहाँसम्म हुनुपर्ने त्यहाँभन्दा अलिकति लामो तानिएको छ भने त्यसलाई हामीहरूले ओभरसुट भन्छौँ है। अन्डरसुट भनेको जस्तो लाइन जहाँसम्म हुनुपर्ने त्यहाँसम्म पुगेन भने त्यसलाई चाहिँ अन्डरसुट भन्छौँ। त्यसै गरी डुप्लिकेट लाइन्सहरू छ भने त्यसलाई डिलिट गर्नु पऱ्यो। क्लोजिङ ग्याप्स इन लाइन्स होइन, ग्याप्सहरू छ भने त्यसलाई पनि रिमुभ गर्ने र पोलिगन्सहरू चाहिँ जेनेरेट गर्ने। यो चाहिँ हामीहरूको भेक्टर डाटामा केही करेक्सन्सहरू चाहिँ गर्नुपर्ने हुनसक्छ। त्यसै गरी डाटा मे बी निडेड टु बी कन्भर्टेड फ्रम भेक्टर फर्मेट और रेस्टर फर्मेट्स टु म्याच अदर डाटा सेट्स। त्यसै गरी हामीहरूको फर्मेट कन्भर्जन होइन, भेक्टरलाई रेस्टरमा है, रेस्टरलाई भेक्टरमा होइन, त्यस्तै गरी अरू फर्मेट्सहरूमा पनि कन्भर्जन गर्नुपर्ने हुनसक्छ त्यहाँनिर। एडिसनल्ली द प्रोसेस इन्क्लुड्स एसोसिएटेड एट्रिब्युट डाटा विथ द स्पेशल डाटा थ्रु आइदर म्यानुअल इनपुट और रिडिङ डिजिटल एट्रिब्युट्स फाइल इन्टु जिएस डिबिएमएस। र त्यसै गरी हामीहरूले जस्तो प्रोसेसिङ गर्नु पऱ्यो है, र एट्रिब्युटेड डाटा हुनसक्छ। एट्रिब्युटेड डाटा भनेको हामीहरूको स्पेशल डाटा सँगसँगै अरू एट्रिब्युट्सहरू पनि हामीले थपेर होइन त्यहाँनिर राख्न सक्छौँ। र एट्रिब्युटेड डाटाहरू पनि इन्क्लुड गर्नको लागि हामीहरूले म्यानुअल इनपुट गर्न सक्छौँ अथवा डिजिटाइज गरेर त्यसको एट्रिब्युट्सहरूलाई चाहिँ रिड गर्न सकिन्छ जिआइएसमा अथवा डिबिएमएसमा ल्याउनको लागि ए। र द इन्टेन्डेड युज of the acquired special data furthermore may require thinning the data set and retaining only the features needed। र जस्तो जुन हामीहरूको एक्वायर्ड स्पेशल डाटा छ होइन, जुन हामीले डाटा कलेक्सन गरेका छौँ र त्यो डाटामा पनि थिनिङ गर्नुपर्ने भन्नुको मतलब केही डाटा सेट्सहरू चाहिँ रिमुभ गर्नुपर्ने, त्यहाँनिर डाटा सेटभित्रको केही एट्रिब्युट्सहरू रिमुभ गर्नुपर्ने जसले गर्दा चाहिँ युजफुलनेस चाहिँ बढाउनु पर्यो है। त्यसको लागि हामीहरूले थिनिङ प्रोसेस पनि लगाउनु पर्ने हुनसक्छ। The reason may be that not all features are relevant for subsequent analysis or subsequent map production। र मेन कारण चाहिँ यो गर्नुको के हुन्छ त भन्दाखेरि सबै फिचर्सहरू हाम्रो लागि चाहिँ रिक्वायर्ड नहुन सक्छ। हाम्रो एनालाइसिसको लागि, म्याप प्रोडक्सनको लागि चाहिँ जति रेलिभेन्ट फिचर्सहरू छ होइन, हामीहरूलाई होइन जति रेलिभेन्ट फिचर्सहरू छ त्यति मात्रै चाहिँ एक्सट्र्याक्ट गर्ने है, अरूलाई चाहिँ हामीले रिमुभ गर्नुपर्ने सिचुएसन रहन सक्छ। र त्यसै गरी इन दिस केस डाटा और कार्टोग्राफिक जेनरलाइजेसन मस्ट बी पर्फर्म्ड टु रेस्ट्रिक्ट द ओरिजिनल डाटा सेट। र जस्तो जेनरलाइजेसन र हामीले स्पेसलाइजेसन भन्ने बुझेकै छौँ है, जुन मोर जेनरल फर्ममा गएर होइन र आफूहरूलाई चाहिने चाहिँ मोर होइन जुन चाहिँ हामीहरूले स्टडी गर्न लागेका छौँ त्यो फिचरहरूलाई मात्रै हामीहरूले निकाल्न सक्छौँ। यो भनेको डाटा प्रिपरेसन भयो, डाटालाई चाहिँ प्रिपेयर गऱ्यौँ हामीहरूले। र त्यसै गरी डाटा प्रिसिसन, एरर र रिपेयर। जस्तो यहाँनिर डाटालाई चाहिँ डाटाको प्रिसिसन हामीहरूलाई कुन प्रिसिसनको डाटा चाहिँ चाहिन्छ होइन, कतिको प्रिसाइज डाटा चाहिन्छ त्यो कुरा भयो। त्यसै गरी एरर्सहरू कस्तो टाइपको एरर्सहरू हुन्छ र त्यसलाई हामीले कसरी रिपेयर गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो टपिकमा छ। फर्स्टमा एक्वायर्ड डाटा सेट मस्ट बी चेक्ड फर कन्सिस्टेन्सी। जति पनि हामीले डाटा सेट्सहरू हामीहरूले एक्वायर गरेका छौँ त्यसको कन्सिस्टेन्सी र कम्प्लिटनेसलाई चाहिँ हामीहरूले हेर्नु पऱ्यो। कन्सिस्टेन्सी भनेको त्यो चाहिँ जहिले पनि कन्सिस्टेन्ट हुनु पऱ्यो होइन, त्यो चाहिँ भेरिएबल हुने टाइपको, चेन्ज हुने टाइपको चाहिँ हुन भएन। त्यसै गरी त्यो जुन डाटा सेट हामीहरूसँग आएको छ त्यो चाहिँ कम्प्लिट हुनु पऱ्यो। इन्कम्प्लिट डाटा सेटले हामीहरूको स्टडी प्रपोजलाई जुन हामीहरूले टार्गेटेड अब्जेक्ट्सहरू छ होइन, त्यो अब्जेक्ट्सहरूबाट त्यसको एट्रिब्युट्सहरू अथवा धेरै कुराहरू चाहिँ त्यहाँ छुटेको हुनसक्छ। त्यही भएर कम्प्लिट डाटा चाहिँ हामीहरूलाई चाहियो डाटा सेट चाहिँ।
दिस रिक्वायरमेन्ट एप्लाइज टु द ज्योमेट्रिक एन्ड टोपोलोजिकल क्वालिटी हैन कस्तो त भन्दाखेरि एज वेल एज सिमेन्टिक क्वालिटी अफ डाटा। अब यो भन्नुको मतलब के त यदि कन्सिस्टेन्सी र कम्प्लिटनेस छैन हैन इन्कन्सिस्टेन्ट डाटा छ इन्कम्प्लिट डाटा छ भने त्यसले चाहिँ हामीहरूको ज्योमेट्रिक र टोपोलोजिकल क्वालिटी चाहिँ डिग्रेड गर्छ। त्यसैगरी सिमेन्टिकल्ली त्यो डाटाले चाहिँ मिनिङ नदिन सक्छ है। त्यो कारणले गर्दा हामीहरूले चाहिँ कन्सिस्टेन्ट र कम्प्लिट डाटा चाहिँ चाहियो। देयर आर डिफ्रेन्ट एप्रोचेस टु क्लिन अप। जस्तो क्लिन अप गर्नको लागि यदि एररहरू छ केही प्रब्लम छ डाटामा भने त्यहाँनिर त्यो एरर्सहरूलाई चाहिँ क्लिन अप गर्नको लागि डिफ्रेन्ट मेथड्सहरू छ। जस्तो त्यो एरर्सहरू चाहिँ अटोमेटिकल्ली आइडेन्टिफाई हुने पनि हुनसक्छ। आफ्टर विच म्यानुअल एडिटिङ मेथड्स क्यान बी एप्लाइड होइन पहिले सुरुमा आइडेन्टिफाई गर्नको लागि अटोमेटेड सिस्टम्सहरू होइन हामीहरूको जिआइएसमा रहेको डिफ्रेन्ट टुल्सहरू युज गरेर त्यसलाई पत्ता लगाउने र त्यसपछि त्यसमा चाहिँ एडिटिङ मेथड्सहरू चाहिँ एप्लाई गर्न सकिन्छ र त्यो म्यानुअल एडिटिङ हुनसक्छ होइन टु करेक्ट द एरर्सहरू करेक्सन गर्नको लागि। र त्यो म्यानुअल मेथड मात्रै नभएर अल्टरनेटिभ सिस्टममै आइडेन्टिफाई सिस्टमले नै आफैले आइडेन्टिफाई गर्ने र अटोमेटिकल्ली करेक्ट गर्ने पनि हुनसक्छ एरर्सहरूलाई। अल्टरनेटिभली अ सिस्टम मे आइडेन्टिफाई एन्ड अटोमेटिकल्ली करेक्ट मेनी एरर्स होइन क्लिनअप अपरेसन्स आर अफन पर्फर्मड इन अ स्ट्यान्डर्ड सिक्वेन्स र क्लिनअप अपरेसनहरू पनि गर्न सकिन्छ। जस्तै यहाँनिर इक्जाम्पल दिएको छ क्रसिङ लाइन्स आर स्प्लिट फ्रम बिफोर ड्याङ्लिङ लाइन्स आर इरेस्ड होइन क्रसिङ लाइन्सहरूलाई चाहिँ स्प्लिट गर्ने जुन क्रसिङ लाइन्सहरू छ तिनीहरूलाई चाहिँ छुट्याउने छुट्याइसकेपछि बल्ल के त भन्दाखेरि त्यहाँनिर अननेसेसरी लाइन्सहरूलाई चाहिँ इरेज गर्न सकिन्छ है। एन्ड नोट्स आर क्रिएटेड इन इन्टरसेक्सन र जुन इन्टरसेक्सन एरिया छ त्यो इन्टरसेक्सन एरियामा नोट बनाउने त्यो नोटभन्दा होइन त्यो नोटभन्दा माथिको कहाँनिर रिमुभ गर्नुपर्ने हो त्यसलाई चाहिँ रिमुभ गर्न सकिन्छ र यो चाहिँ हामीहरूको पोलिगन जेनेरेसनमा काम लाग्ने कुरा भयो। यहाँ केही इक्जाम्पलहरू दिएको छ बिफोर क्लिनअप आफ्टर क्लिनअप र डिस्क्रिप्सन। जस्तो हेर त यहाँ बिफोर क्लिनअप चाहिँ यहाँ दुईवटा लाइन्सहरू छ होइन यो दुईवटा लाइन्सहरू चाहिँ ठ्याक्कै आइडेन्टिकल छ। यहाँनिर मध्ये हामीहरूलाई चाहिएको चाहिँ एउटा लाइन हो है यसलाई चाहिँ सिल्भर लाइन्स भन्छौँ। सिल्भर लाइन्स भनेको पछाडि पनि आउँछ कुरा है। सिल्भर लाइन्स भनेको तिमीहरूको एउटा लाइनमा अर्को लाइन चाहिँ थपिएको छ कि है त्यो भन्नुको मतलब डुप्लिकेट लाइन हो त्यहाँ है त्यो र त्यो डुप्लिकेट लाइनलाई चाहिँ रिमुभ गरिसकेपछि यहाँनिर एउटा लाइन मात्रै बच्यो। त्यसै गरी अघि नै चाहिँ ओभरसुटको कुरा गरेका थियौँ हामीले। ओभरसुट भनेको जस्तो यो नोटभन्दा माथिसम्म यहाँनिर हेर्न सक्छौँ यति लाइन चाहिँ माथिसम्म ड्र भएको छ त्यो माथिसम्मको लाइन चाहिएको होइन हामीलाई चाहिएको त्यो मिडल नोटसम्म मात्रै हो जहाँनिर इन्टरसेक्सन हुन्छ है हो त्यस्तो लाइनलाई चाहिँ के भन्छौँ त भन्दा हामीले ओभरसुट भन्छौँ र त्यो ओभरसुटलाई चाहिँ रिमुभ गर्नुपर्ने हुन्छ। रिमुभ गर्नलाई के गर्न सक्छौँ पहिले सुरुमा यहाँनिर एउटा पोइन्ट क्रिएट गर्ने है यहाँनिर एउटा पोइन्ट क्रिएट गर्ने पोइन्ट क्रिएट गरेपछि यो इन्टरसेक्सनलाई चाहिँ तन्काएर यसलाई यो पोइन्टलाई चाहिँ बाहिर निकाल्ने त्यसपछि अनि गएर चाहिँ यसलाई चाहिँ रिमुभ गर्न सकिन्छ। अब डिफ्रेन्ट टेक्निक्स अनुसार चाहिँ रिमुभ गर्न सकिन्छ है। यो चाहिँ हामीहरूको क्लिनअपको कुराहरू गऱ्यो। अनि त्यसै गरी प्रिसिसनको कुरा गरौँ अब नेक्स्ट पोइन्टमा होइन। प्रिसिसन भन्ने बित्तिकै हामीहरूलाई थाहा छँदैछ प्रोग्रामिङमा पनि हामीले सिङ्गल प्रिसिसन डबल प्रिसिसन भनेर डाटा टाइप पनि पढिराखेका थियौँ है हो। त्यस्तै हाम्रो जुन डाटा सेट छ त्यो डाटा सेट चाहिँ कतिको प्रिसाइज छ त है त्यो कुरालाई चाहिँ प्रिसिसन भन्छौँ हामीले। प्रिसिसन रिफर्स टु द लेभल अफ मेजरमेन्ट एन्ड एक्ज्याक्टनेस अफ डिस्क्रिप्सन इन जिआइएस डाटाबेस है। त्यही भएर हामीहरूको लेभल अफ मेजरमेन्ट कति र एक्ज्याक्टनेस चाहिँ कति आउँछ त। जस्तो प्रिसाइज लोकेसन डाटा मे मेजर पोजिसन टु अ फ्र्याक्सन अफ युनिट। जस्तो हामीहरूसँग चाहिँ प्रिसाइज होइन प्रिसाइज डाटा छ लोकेसनको बारेमा प्रिसाइज डाटा छ भने हामीहरूले मेजरमेन्ट लिने बेला फ्र्याक्सन अफ युनिटको टर्ममा पनि हामीहरूले मेजरमेन्ट चाहिँ त्यहाँबाट लिन सक्छौँ पोजिसन थाहा पाउन सक्छौँ भने प्रिसाइज एट्रिब्युट इन्फर्मेसन मे स्पेसिफाई द क्यारेक्टरिस्टिक्स अफ द फिचर इन ग्रेट डिटेल। र हामीहरूले प्रिसाइज एट्रिब्युट्सहरू छ भने इन्फर्मेसन चाहिँ हामीहरूले त्यहाँनिर डिटेलमा पाउन सक्छौँ राम्रो रेकर्ड भयो त्यो है। इट इज इम्पोर्टेन्ट टु रियलाइज however that precise data no matter how carefully measured may be inaccurate। जस्तो हामीहरूले जति केयरफुल्ली मेजर गरेको रेकर्ड भए पनि डाटा भए पनि डाटा सेट भए पनि त्यहाँनिर होइन अरू किसिमको एररहरू हुनसक्छ त्यो चाहिँ इनएकुरेट हुनसक्छ कि। जस्तो सर्भेयरले मिस्टेक गरेको हुनसक्छ डाटा होइन डाटा चाहिँ इन्ट्री गर्ने बेला डाटा कलेक्सन गर्ने बेला चाहिँ ठिक छ तर डाटा इन्ट्री गर्ने बेला चाहिँ त्यहाँनिर मिस्टेक्सहरू हुनसक्छ हो। त्यसले गर्दा के त भन्दाखेरि डाटाबेस चाहिँ इन्करेक्ट हामीले जुन होइन डाटाबेसमा चाहिँ जुन इन्करेक्टली स्टोर गरेको रेकर्डहरू हुन्छ त्यो रेकर्डहरूले पनि हामीहरूलाई चाहिँ प्रब्लम क्रिएट गर्न सक्छ। द लेभल अफ प्रिसिसन रिक्वायर्ड फर पार्टिकुलर एप्लिकेसन
भेराइज ग्रेटली। जस्तो हामीहरूको जस्तो प्रिसिसन चाहिँ कस्तो टाइपको प्रिसिसन चाहिने भन्ने कुरा हामीले एप्लिकेसन कस्तो युज गरिरहेका छौँ है, कस्तो टाइपको प्रोजेक्टको लागि हो त्यो अनुसार चाहिँ डिफ्रेन्स हुनसक्छ। इन्जिनियरिङ प्रोजेक्ट्सहरू जस्तो रोड एन्ड युटिलिटी कन्स्ट्रक्सन रिक्वायर भेरी प्रिसाइज इन्फर्मेसन मेजर्ड टु द मिलिमिटर और टेन्थ अफ एन इन्च। जस्तो इन्जिनियरिङ प्रोजेक्टहरू छ, रोड कन्स्ट्रक्सनहरू गरेछ होइन, त्यहाँनिर म्याप छ भने त्यो म्याप चाहिँ एकदमै एकुरेट हुनु पऱ्यो कि त्यसको एरर भनेको मिलिमिटरमा हुनु पऱ्यो है, मिलिमिटरमा होइन भने त्यहाँनिर प्रब्लम हुनसक्छ है। यो चाहिँ लेभल अफ प्रिसिसन चाहिँ हामीहरूको रिक्वायरमेन्ट अनुसार एप्लिकेसन अनुसार चाहिँ भ्यारी गर्न सक्छ है। र युजरले सर्वेयरले चाहिँ के त भन्दाखेरि डाटा कलेक्सन गर्ने बेला मिस्टेक गरे हुनसक्छ, हाम्रो डाटाको सोर्सै होइन त्यहाँनिर एरर प्रोन हुनसक्छ भने त्यसै गरी सर्वेयरले चाहिँ डाटाबेसमा इन्ट्री गर्ने बेला पनि त्यहाँनिर एररहरू हुनसक्छ। र प्रिसिसन भनेको के त भन्दाखेरि प्रिसाइज डाटा अब्टेन गर्नको लागि गाह्रो छ र त्यसै गरी महँगो पनि छ। प्रिसाइज डाटा अब्टेन गर्नको लागि चाहिँ महँगो कसरी पर्छ त भन्दाखेरि सर्वेयरले होइन सर्टेन लोकेसनमा चाहिँ धेरै टाइम दिएर सर्वे गर्नु पर्यो। उसले चाहिँ एरर फ्री डाटा निकाल्नको लागि उसको टाइम बढी लाग्ने भयो र ह्युमन रिसोर्सको टाइम बढी लाग्नुको मतलब के हो त भन्दाखेरि त्यहाँनिर कस्ट पनि बढी हुन आउँछ है। जस्तो कम्पनी जस्तो होइन केयरफुल्ली सर्भेड लोकेसन निडेड बाई युटिलिटी कम्पनीज टु रेकर्ड द लोकेसन अफ पम्प्स। जस्तो पम्पको लोकेसन, वायर्सहरू कहाँनिर छ, पाइप्सहरू कहाँनिर छ है, ट्रान्सफर्मर्सहरू कहाँनिर छ भनेर यस्तो लोकेसनहरू एक्ज्याक्ट निकाल्नको लागि चाहिँ है अब एउटा सर्टेन पोइन्टको मात्रै $5 देखि $20 लाग्छ भन्छ कि। भन्नुको मतलब के त भन्दाखेरि मोर प्रिसाइज रेकर्ड निकाल्नको लागि, मोर प्रिसाइज चाहिँ हामीहरूको डाटा निकाल्नको लागि चाहिँ त्यहाँनिर सर्वेयरको टाइम बढी लाग्ने भयो, नम्बर अफ सर्वेयर्सहरू बढी लाग्ला ए त्यहाँनिर। त्यो कारणले गर्दा त्यसको कस्ट पनि के हुन आउँछ त इन्क्रिज हुन आउँछ। त्यसै गरी इक्विपमेन्ट्सहरू राम्रो खालको इक्विपमेन्ट्सहरू चाहिएला है। एरर इन्कम्पासेस बोथ द इम्प्रेसन अफ डाटा एन्ड इट्स इनएकुरेसिज। जस्तो यहाँनिर एरर आयो भने यदि एरर्सहरू छ भने त्यो एरर्सले के गर्छ त भन्दाखेरि प्रिसिसनलाई डेग्रेड गर्छ, जसलाई हामीले इम्प्रिसिसन भन्छौँ, र एकुरेसी होइन त्यसको डाटाको एकुरेसीलाई पनि असर गर्छ, जसलाई चाहिँ इनएकुरेसी चाहिँ इन्क्रिज गर्छ भनेर भन्न सक्छौँ हामीले है। इम्प्रिसिसन र इनएकुरेसिजहरू चाहिँ इन्क्रिज हुन्छ यदि त्यहाँनिर एररहरू छ भने। यो चाहिँ हामीहरूको प्रिसिसनको कुरा भयो। र त्यसै गरी मल्टिपल डाटा सोर्स। अब डाटा सोर्सहरू चाहिँ जस्तो जिएसको प्रोजेक्टको कुरा गर्ने हो भने त्यहाँनिर मल्टिपल डाटा सेट्सहरू हुन्छ। जेएसको प्रोजेक्टमा मल्टिपल डाटा सेट्सहरू हुन्छ र सो एज अ नेक्स्ट स्टेप एड्रेसेस द इस्यु अफ हाउ दिज मल्टिपल सेट्स रिलेट टु इच अदर। र त्यसै गरी त्यो मल्टिपल डाटा सेट्सहरू छ भने त्यो मल्टिपल डाटा सेट्सहरूको बिचमा रिलेसनसिप चाहिँ कस्तो छ त, तिनीहरूको चाहिँ रिलेटेड चाहिँ कसरी रिलेटेड छ त्यो पनि इक्वल्ली इम्पोर्टेन्ट छ। देयर आर 3 फन्डामेन्टल केसेस टु बी कन्सिडर्ड। यहाँनिर चाहिँ डाटा सेटलाई कम्पेयर गर्नको लागि, पियर वाइज कम्पेयर गर्नको लागि हामीहरूले चाहिँ 3वटा फन्डामेन्टल कुराहरू बुझ्नु पर्यो। दे मे बी अबाउट द सेम एरियाको बारेमा हुनसक्छ, तर त्यो दुईवटा डाटा सेट होइन, दुईवटा डाटा सेटको मात्रै कुरा गरौँ यहाँनिर है। दुईवटा डाटा सेट चाहिँ एउटै एरियाको हो तर एकुरेसी चाहिँ फरक छ कि, तिनीहरूको एकुरेसी नै डिफ्रेन्ट चाहिँ हुनसक्छ है डाटा सोर्सहरूको। त्यसै गरी तिनीहरू चाहिँ सेम एरियाको हो तर बट डिफर इन चोइस अफ रिप्रेजेन्टेसन। अब रिप्रेजेन्टेसन नै फरक हुनसक्छ त्यसको। जस्तो तिमीहरूको मैले अस्ति देखाएँ मैले जेएसको रिप्रेजेन्टेसनको फर्मेटहरू डब्लुजिएसको फर्मेट हुनसक्छ होइन, अथवा अरू फर्मेटमा हुनसक्छ। अब त्यस्तो डिफ्रेन्ट होइन रिप्रेजेन्टेसनमा चाहिँ त्यो डाटा सेट्सहरू चाहिँ हुनसक्छ। यो पनि अर्को प्रब्लम भयो। त्यसै गरी दे मे बी अबाउट एडजेसेन्ट एरियाको हो एन्ड have to be merged into single data sets। अब दुईटा हामीहरूको डाटा सेट चाहिँ दुईटा भयो तर तिनीहरू चाहिँ एडजेसेन्ट एरियाको हो र त्यो एडजेसेन्ट एरियाको डाटा सेटलाई चाहिँ अब मर्ज गर्नु पर्यो कि। दुईटा हामीसँग दुईटा म्याप छ, दुईटा म्यापलाई चाहिँ मर्ज गर्नु पर्यो भने यो चाहिँ हामीहरूको मल्टिपल डाटा सोर्सको कन्सेप्ट्सहरू भयो है। यसले पनि हामीहरूको अब यसलाई पनि हामीहरूले मल्टिपल डाटा सोर्सकोबाट आएको कुरालाई पनि हामीले मेन्टेन गर्नु पर्यो। ट्रान्सफर्मेसन्सहरू गर्नुपर्ने हुनसक्छ है बिफोर द कन्भर्जन क्यान बी टेकन। त्यसै गरी डिफ्रेन्सेस इन एकुरेसी। अब एकुरेसीमा डिफ्रेन्सको कुरा है, यो हामीहरूले त्यो टर्मबाट पनि बुझिहाल्छौँ, टपिकबाट पनि बुझिहालिन्छ। अब एकुरेसी भन्ने कुरा चाहिँ कस्तो त भन्दा रिक्वायरमेन्ट अनुसारको एकुरेसी हुन्छ कि। हामीहरूलाई कस्तो टाइपको रिक्वायरमेन्ट छ होइन त्यही अनुसारको एकुरेसी पनि हामीले त्यही अनुसारको लिन्छौँ। जस्तो सिम्पल हामीहरूको जुन नर्मल्ली भन्ने हो भने जुन चाहिँ हामीहरूको
म्याप्सहरू हुन्छ नर्मल के अरे मान्छेको लोकेसन थाहा पाउनको लागि जुन म्याप्सहरू गुगल म्याप तिनीहरू हामीले युज गर्छौँ तिनीहरूमा चाहिँ एकुरेसी चाहिँ एकदमै हैन कस्तो त भन्दाखेरि एडजेसेन्सी एकुरेसी चाहिँ हामीलाई चाहियो तर साइज एकुरेसी एकदमै चाहिँदैन भने अब अर्को कन्टेक्स्टमा हेर्ने हो भने अरू कन्टेक्स्टमा चाहिँ साइज एकुरेसी पनि इक्वली इम्पोर्टेन्ट हुनसक्छ र यहाँनिर हेरौँ अब इमेजेस कम एट सर्टेन रिजोल्युसन जस्तै इमेजेसहरू चाहिँ सर्टेन रिजोल्युसनमा चाहिँ हामीहरूको इमेजेसहरू हुन्छ है कम एट सर्टेन रिजोल्युसन एन्ड पेपर म्याप्स एट सर्टेन स्केल जस्तो इमेजहरू आउने बेला हामीहरूले चाहिँ सर्टेन रिजोल्युसनमा त्यसको कुरा गर्छौँ भने म्यापहरूको पनि सर्टेन स्केलमा चाहिँ म्यापहरू हुन्छ है दिस टाइपिकल रिजल्ट्स इन डिफ्रेन्सेस अफ रिजोल्युसन अफ एक्वायर्ड डाटा सेट है यो चाहिँ जस्तो यो टाइपिकल रिजल्टले चाहिँ हामीहरूले के भन्न सक्छौँ त भन्दाखेरि डिफ्रेन्सेस अफ रिजोल्युसन अफ एक्वायर्ड डाटा सेट जस्तो यहाँनिर रिजोल्युसन चाहिँ फरक फरक हुन्छ भन्ने कुरा हामीले पहिले पनि हेरिसकेका छौँ है रिजोल्युसन भन्ने बित्तिकै हामीहरूको म्याप फिचर्सहरू चाहिँ कतिको देखाएको छ त त्यहाँनिर है अल द मोर सिन्स म्याप फिचर्स आर समटाइम्स इन्टेन्सनल्ली डिस्प्लेस अब म्याप फिचरहरू पनि के त भन्दाखेरि अब हाम्रो रिजोल्युसन अनुसार है रिजोल्युसन अनुसार चाहिँ देखिने नै छैन है कुनै फिचर हामीले देखाउनु पर्ने छ तर हाम्रो रिजोल्युसन अनुसार चाहिँ त्यो फिचरहरू चाहिँ क्लियरली देखिने छैन भने त्यो फिचरहरू इनलार्ज गरेको हुनसक्छ म्यापमा है त्यसै गरी त्यो चाहिँ अलिकति डिस्प्लेस भएको हुनसक्छ है त्यस्तो कन्डिसनमा है हामीहरूले चाहिँ त्यसले पनि के त भन्दाखेरि इनएकुरेसी चाहिँ हैन अब इनएकुरेसी चाहिँ अटोमेटिकल्ली क्रिएट गर्ने भयो कि फर इन्स्टान्स जस्तो यहाँनिर इक्जाम्पल दिएको छ यो इक्जाम्पलबाट क्लियरली बुझिन्छ फर इन्स्टान्स द कोर्स अफ रिभर विल ओन्ली बी एप्रोक्सिमेटेड रफली अन स्मल स्केल म्याप यहाँनिर चाहिँ स्मल स्केल म्याप छ स्मल स्केल म्यापमा चाहिँ अब रिभरको हैन रिभरलाई देखाउनु पर्यो र त्यो रिभरको साइडमा भिलेज अन द नर्थर्न ब्याङ्क सुड बी डिपिक्टेड नर्थ अफ द रिभर जस्तो यहाँनिर अब पहिले सुरुमा त रिभरलाई नै स्मल स्केल म्यापमा रिभरलाई नै देखाउन प्रब्लम होला है त्यसपछि त्यो भिलेजको एरिया चाहिँ नर्थ एरियामा देखाउनु पर्नेछ नर्थ साइडमा चाहिँ देखाउनु पर्यो भने अब त्यो नर्थमा चाहिँ एलोकेट गरे होला कि है एलोकेट गरे होला तर इभन इफ इट मिन्स दिस मिन्स इट हेज टु बी डिस्प्लेस्ड अन द म्याप अ लिटिल बिट अब त्यहाँनिर थोरै देखाएर हैन त्यहाँनिर भिलेजलाई पनि देखाउनु पर्यो भने त्यो डिस्प्लेस भएको हुनसक्छ किनकि हाम्रो स्केल चाहिँ म्यापको स्केल चाहिँ एकदमै कम छ है म्याप स्केल कम हुने बित्तिकै प्रब्लम कहाँनिर एराइज हुन्छ त अब म्याप स्केल चाहिँ कम छ कम भइसकेपछि त्यहाँनिर जुन रिभर्सहरू भयो भिलेजहरू भयो देखाउने बेला देखाउन राम्रोसँग क्लियरली मिलेन त्यही भएर त्यसलाई चाहिँ अब त्यो रिभर बनाउनु पर्यो रिभरलाई चाहिँ अब रिभर त भिलेज त देखिन्छ भिलेजलाई त प्रब्लम भएन भिलेजले त सर्टेन एरिया लिएको होला तर रिभरले के त भन्दाखेरि रिभरले चाहिँ अब हामीले लाइन मात्रै तान्यौँ भने पनि हैन रिभरमा लाइन मात्र तान्यो भने पनि त्यो लाइनको स्केल एउटा लाइनको स्केल भन्दा हाम्रो स्केल चाहिँ एकदमै सानो हुनसक्छ कि अब स्केलै सानो छ भने एउटा लाइनले पनि धेरै एरिया चाहिँ ओगडे हुनसक्छ है हो त्यो कारणले गर्दा जस्तो हामीहरूको 25,000 को स्केल छ अरे हैन 1:25,000 को स्केल भन्ने बित्तिकै त्यो त एकदमै स्मल स्केल भयो है अब 1:25,000 को स्केलमा एउटा लाइन हैन एउटा लाइन भने पनि हैन अब त्यो 25,000 गुणा बढी हो कि अनि त्यसले गर्दा इनएकुरेसी चाहिँ अटोमेटिकल्ली इन्क्रिज हुन्छ त्यसै गरी हामीहरूले नेक्स्टमा हेरौँ द स्मल स्केल कजेज एन्ड एक्युरेसी एरर स्मल स्केलले चाहिँ एक्युरेसी एरर निकाल्छ इफ यु वान्ट टु कम्बाइन अ डिजिटाइज भर्सन अफ द्याट म्याप हैन यदि हामीहरूले चाहिँ त्यसैको डिजिटाइज भर्सन चाहिँ युज गर्न चाहन्छौँ भने है विथ अ डिजिटाइज भर्सन अफ अ लार्ज स्केल म्याप हैन के गर्यो त भन्दाखेरि कम्बाइन गर्न चाहिँ हामीहरूले दुईटा हैन डिजिटाइज भर्सन एउटा चाहिँ स्मल स्केलको डिजिटाइज भर्सन र एउटा चाहिँ लार्ज स्केलको डिजिटाइज भर्सन चाहिँ हामीले के गर्न लायौँ त भन्दाखेरि त्यहाँनिर कम्बाइन गर्न लायौँ भने हामीहरूलाई चाहिँ वी मस्ट बी अवेर द्याट फिचर्स मे नट बी वेयर दे सिम टु बी अब यहाँनिर हेर है अब लार्ज स्केल म्यापमा चाहिँ के हुन्छ त भन्दा लार्ज स्केल म्यापमा त्यो नेर फिचर्सहरू धेरै देखिन सक्छ तर स्मल स्केल म्यापमा त फिचर्सहरू देखिँदैन थोरै डिस्प्लेस पनि भएको छ अब त्यो दुईटालाई चाहिँ हामीहरूले कम्बाइन गर्न लाग्यौँ भने त्यहाँनिर एकुरेट डाटा आउने भएन कि त्यही भएर एकुरेसीमा जुन म्याप छ त्यो म्यापमै एकुरेसी डिफ्रेन्सेसहरू हुनसक्छ ए हैन डिफ्रेन्ट रिजोल्युसनको कन्सेप्टको कुरा गरेँ मैले यहाँनिर हेरौँ यहाँनिर एउटा इक्जाम्पल छ जस्तो इन्टिग्रेसन अफ 2 भेक्टर डाटा सेट मे लिड टु सिल्भर्स हैन यहाँनिर दुईटा भेक्टर डाटा सेट्सहरू छ त्यसलाई चाहिँ कम्बाइन गर्यो कम्बाइन गर्ने बेला चाहिँ के आइरहेको छ त जस्तै यहाँनिर इन्टरसेक्सनको एरिया आइरहेको छ कि
हैन इन्टरसेक्सनको एरिया आइराखेको छ त्यो थोरै डिस्प्लेस एउटाले यहाँनिर देखाउँछ भने अर्कोले अलि माथि देखाउँछ एउटाले यहाँनिरको एरर हैन एउटाले चाहिँ अलि पछाडि देखाइरहेको छ भने अर्को म्यापले चाहिँ अलि अगाडिको देखाइरहेको छ है यस्तो कारणले गर्दा त्यहाँनिर सिल्भर हैन सिल्भर भनेको अगाडि पनि भनिसकेका छौँ हामीहरूले जुन डुप्लिकेट्स लाइनहरू हुन्छ त्यो डुप्लिकेट लाइन्सहरू चाहिँ यहाँनिर देखियो है मल्टिपल लाइन्सहरू चाहिँ देखियो इन द फिगर एबभ द पोलिगन्स अफ टु डिजिटल म्याप्स एट डिफ्रेन्ट स्केल्स आर ओभरलेड हैन यहाँनिर दुईटा पोलिगन छ हैन के अरे यहाँनिर पोलिगन्सहरू छ र पोलिगन्सहरूलाई चाहिँ दुईटा म्याप स्केलमा निकालेको डिजिटाइज गरेकोलाई चाहिँ त्यहाँनिर ओभरले गरेको छ एउटा माथि अर्को राखेर हेर्न खोजेको छ म्याप गर्न खोजेको त ड्यू टु स्केल डिफ्रेन्सेस इन द सोर्सेस यहाँनिर सोर्समै स्केल डिफ्रेन्सेसहरू थियो द रिजल्टिङ पोलिगन्स डु नट पर्फेक्टली कोन्साइड अनि त्यो कारणले गर्दा पोलिगन चाहिँ एकुरेटली चाहिँ कोन्साइड भएन कि है एन्ड पोलिगन बााउन्ड्रिज क्रस इच अदर र यहाँनिर पोलिगनको बााउन्ड्रीहरूले चाहिँ क्रस गर्न सक्छ र यो प्रब्लम अहिले हामीहरूको जुन नापीमा भएको रेकर्ड्सहरूसँग पनि यस्तो प्रब्लमहरू भइराखेको हुन्छ हेर हैन नक्सामा पुरानो जुन हैन जुन हामीहरूको स्मल स्केल म्याप छ त्यसमा चाहिँ फरक हैन लार्ज स्केल म्यापमा चाहिँ त्यो दुईटालाई इन्लार्ज गरेर पछि हैन त्यसलाई चाहिँ हामीहरूले ओभरले गर्न खोज्यो भने त्यसको जुन पोलिगन पोइन्ट्सहरू चाहिँ कोन्साइड नहुने कुनै पार्टमा अगाडि जाने कुनै पार्टमा चाहिँ पछाडि आउने चाहिँ हुन्छ है दिस कजेज स्मल हैन आर्टिफ्याक्ट पोलिगन्स इन द ओभरले नोन एज सिल्भर पोलिगन र त्यो कारणले गर्दा हामीहरूले सिल्भर पोलिगन जस्तो स्ट्रक्चर पनि भेट्न सक्छौँ मेरो त यहाँनिर जुन कोन्साइड हुने पोइन्टहरू छ हैन कोन्साइड हुने पोइन्टहरूमा चाहिँ यस्तो हैन छुट्टै एउटा पोलिगन टाइपको बनाए पनि हुनसक्छ र त्यस्तो पोलिगनलाई हामीले सिल्भर पोलिगन भन्छौँ ल डिफ्रेन्सेस इन रिप्रेजेन्टेसन अब नेक्स्ट हामीहरूको नेक्स्ट टपिक छ डिफ्रेन्सेस इन रिप्रेजेन्टेसन त्यही टपिकभित्रको जस्तो के हुनसक्छ त भन्दाखेरि हामीहरूको जिआइएसमा है देयर एक्जिस्ट मोर एडभान्स जिआइएस एप्लिकेसन द्याट रिक्वायर द पोसिबिलिटी अफ रिप्रेजेन्टिङ द सेम जोग्राफिक फेनोमेनन इन डिफ्रेन्ट वे जस्तो हाम्रो जिआइएस एप्लिकेसनमा पनि एउटै जोग्राफिक फेनोमेननलाई पनि डिफ्रेन्ट तरिकाले चाहिँ स्टोर गर्नुपर्ने त्यहाँनिर रिक्वायरमेन्ट चाहिँ हुनसक्छ म्याप प्रोडक्सन एट भेरियस म्याप स्केल जस्तो म्याप प्रोडक्सन पनि डिफ्रेन्ट स्केलमा हामीहरूले राख्न सक्छौँ है द कमनालिटी इज द्याट फेनोमेना मस्ट समटाइम्स बी भ्युड एज पोइन्ट्स जस्तो यहाँनिर के त भन्दाखेरि कुनै कुरालाई चाहिँ हामीले कुनै टाइममा हेर्ने बेला पोइन्टको एस्पेक्टले हेर्ने र कुनै टाइममा त्यसैलाई हेर्ने बेला चाहिँ पोलिगनको एस्पेक्टमा पनि हेर्नुपर्ने हुनसक्छ है जस्तो सपोज तिमीहरूको यहाँनिर 12 कुने दह छ है अब 12 कुने दहलाई हामीले अब घोराइको म्यापमा चाहिँ देखाउनु पर्यो भने घोराइको म्यापमा देखाउने बेला त्यो 12 कुनेलाई चाहिँ हामीले एउटा पोइन्ट मात्रै भन्न सक्छौँ एउटा यो पोइन्ट भनेको 12 कुने हो भनेर त्यहाँनिर पोइन्टको फर्ममा मात्रै देखाउन सकिन्छ भने अब के भयो त भन्दाखेरि रिक्वायरमेन्ट भनेको हामीले एउटा सर्वे गर्न लागेको छ त्यो 12 कुने दहको एरियालाई मात्रै भने त्यो दहको एरिया भनेको त्यसको नजिकको एरियालाई मात्रै भने अब त्यो त एउटा पोइन्टबाट चेन्ज भएर केसमा जाने भयो त भन्दा एउटा पोलिगनमा जाने भयो कि एउटा पोलिगन हैन 12वटा कुना पनि त्यहाँनिर यहाँनिर यसरी 12वटा कुना छ भन्ने तरिकाको पनि हामीले त्यहाँनिर एक्ज्याक्ट डाटा चाहिँ निकाल्नु पर्यो भने के फरक पर्ने हो त भन्दा स्केल अनुसार कुनै फिचर चाहिँ पोइन्ट मात्रै हुने रे कहीँ है कहीँ चाहिँ त्यो पोलिगन नै हुने रे त्यो पनि फरक पर्छ द कम्प्लेक्सिटी द्याट दिस रिक्वायरमेन्ट इन्टेल्स इज द्याट द जिएस अर द डिबिएमएस मस्ट किप ट्र्याक अफ लिङ्क्स बिट्विन दिस रिप्रेजेन्टेसन र अब डिबिएमएस अथवा जिआइएस सफ्टवेयरको के काम भयो त भन्दाखेरि यस्तो जुन डिफ्रेन्सेसहरू छ यस्तो डिफ्रेन्सेसहरूलाई चाहिँ त्यसले ट्र्याक गर्नु पऱ्यो के त्यसमा चाहिँ रेकर्डहरू हुनु पऱ्यो डाटाबेसमा डिबिएमएस सफ्टवेयरमा अब हामीहरूले म्यानुअल्ली लेखेर हुन्छ अथवा अरू एट्रिब्युटेड डाटाहरू थपेर हुन्छ के भन्नु पऱ्यो त भन्दा यस्तो चेन्जेसहरू चाहिँ छ है रिप्रेजेन्टेसनमा यो फरक छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ पोइन्ट आउट गरेको हुनु पऱ्यो सेम फेनोमेननको लागि एन्ड मस्ट अल्सो प्रोभाइड सपोर्ट फर डिसिजन्स एज टु विच रिप्रेजेन्टेसन टु युज इन विच सिचुएसन र त्यहाँनिर चाहिँ त्यसको डिसिजनको लागि कस्तो कन्डिसनमा कस्तो रिप्रेजेन्टेसन चाहिँ युज गर्ने भन्ने कुराहरू पनि त्यहाँनिर चाहिँ पोइन्ट आउट भएको हुनु पऱ्यो जस्तो हेर त यहाँनिर दुईटा डाटाबेस जस्तो बनाएर देखाएको छ जस्तो यहाँनिर अब्जेक्ट इन स्केल आई एउटा स्केल आई हुँदाखेरिको अब्जेक्ट स्केल जे हुँदाखेरिको अब्जेक्ट त्यसरी स्केल के हुँदाखेरिको अब्जेक्ट फरक स्टेटमा के अरे स्टेटमा हुँदाखेरि अब्जेक्ट्सहरू चाहिँ कस्तो छ त त्यो कुरा देखाएको छ है त्यसैगरी अब्जेक्ट्स विथ मल्टिपल रिप्रेजेन्टेसन यहाँनिर अब्जेक्ट्सहरू छ जहाँनिर चाहिँ मल्टिपल रिप्रेजेन्टेसन गरेको होस् र कस्तो त भन्दाखेरि
डिफ्रेन्ट स्केलमा र डिफ्रेन्ट रिप्रेजेन्टेसन हुनसक्छ के, त्यही भएर मल्टी स्केल एन्ड मल्टी रिप्रेजेन्टेसन सिस्टम्स कम्पेयर्ड होइन, यहाँनिर मल्टी स्केल र मल्टी रिप्रेजेन्टेसन सिस्टम चाहिँ कम्पेयर गर्यो भने द मेन डिफरेन्स इज द्याट मल्टी रिप्रेजेन्टेसन सिस्टम ह्याभ अ बिल्ट इन अन्डरस्ट्यान्डिङ। जस्तो मल्टी रिप्रेजेन्टेसन सिस्टम छ भने अरे मल्टी स्केल सिस्टम भने अब स्केल मात्रै फरक फरक छ, त्यहाँनिर फरक फरक स्केलको फरक फरक डाटाहरू हामीहरूले राखेका छौँ भने, मल्टिपल रिप्रेजेन्टेसनमा राखेका छौँ भने त्यहाँनिर त्यो मल्टी रिप्रेजेन्टेसन सिस्टममा चाहिँ बिल्ट इन अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो द्याट डिफ्रेन्ट रिप्रेजेन्टेसन्स बिलोङ टुगेदर होइन, बिल्ट इन अन्डरस्ट्यान्डिङ अथवा त्यहाँनिर केही डिस्क्रिप्सन होला कुनै एस्पेक्टले चाहिँ होइन डिफ्रेन्ट रिप्रेजेन्टेसन छ होइन, र त्यो डिफ्रेन्ट रिप्रेजेन्टेसन चाहिँ सँगै राखेको छ है भन्ने कुरा चाहिँ त्यहाँ देखाउने हामीहरूलाई चाहिँ हुनु पऱ्यो। अन्डरस्ट्यान्डिङ बिल्ट इन अन्डरस्ट्यान्डिङ चाहिँ हुनु पऱ्यो। अब कसरी गर्छ त्यो चाहिँ आफूमा त्यो सिस्टममा भर पर्ने कुरा, रिक्वायरमेन्टमा भर पर्ने कुरा। र त्यसै गरी हामीले हेर्न सक्छौँ फर इक्जाम्पल स्मल स्केल नेसनल रोड नेटवर्क एनालाइसिस मे रिप्रेजेन्ट भिलेजेस एज अ पोइन्ट अब्जेक्ट होइन, यहाँनिर जस्तो स्मल स्केलमा अघि नै भनिसक्यो होइन, भिलेज भनेको एउटा पोइन्ट अब्जेक्ट हुनसक्छ भने नेसनल अथवा होइन एउटा होइन नेसनल रोड नेटवर्कमा है, नेसनल रोड नेटवर्कमा भिलेज भनेको एउटा पोइन्ट भयो है, बट अ नेसन वाइड अर्बन पपुलेसन डेन्सिटी स्टडी सुड रिगार्ड अल म्युनिसिपालिटी एज रिप्रेजेन्टेड बाई पोलिगन्स। यहाँनिर रोड नेटवर्क एनालाइसिस गर्ने बेला भिलेजलाई पोइन्टको एस्पेक्टमा देखायौँ है, तर अब यहाँनिर अर्बन पपुलेसन डेन्सिटी नेसनल वाइज हेर्न लागेका छौँ भने त्यहाँनिर डिफ्रेन्ट म्याप्सहरू निकाल्ला र त्यो के कन्टेक्स्टमा फेरि यहाँनिर पोलिगनहरूमा निकाल्नु पऱ्यो कि द लिङ्क्स बिट्विन भेरियस रिप्रेजेन्टेसन फर द सेम इमेज थिङ्स मेन्टेन बाई द सिस्टम एलाउ इन्टरेक्टिभ ट्राभर्सल। अब यहाँनिर के हुनसक्छ त भन्दाखेरि भेरियस रिप्रेजेन्टेसनको बिचमा चाहिँ त्यहाँनिर लिङ्क हुनसक्छ, एकपछि एउटा रिप्रेजेन्टेसनमा यस्तो छ अर्को रिप्रेजेन्टेसनमा यस्तो छ है भन्ने कुरा चाहिँ त्यहाँ लिङ्कड हुनसक्छ, र त्यस्तो केसमा चाहिँ एन्ड मेनी फ्यान्सी एप्लिकेसन्स अफ देयर युज सिम पोसिबल। र त्यस्तो हामीहरूले चाहिँ के त भन्दाखेरि त्यस्तो कुराहरूलाई पनि राम्रोसँग चाहिँ केयर गर्नु पऱ्यो। द सिस्टम द्याट सपोर्ट्स दिस टाइप्स अफ डेटा ट्राभर्सल आर कल्ड मल्टी रिप्रेजेन्टेसन सिस्टम। र यस्तो टाइपको डेटा ट्राभर्सल चाहिँ निकाल्न सक्छ, स्टोर गर्न सक्छ भने त्यसलाई चाहिँ मल्टी ट्राभर्सल सिस्टम होइन मल्टी रिप्रेजेन्टेसन सिस्टम भन्छौँ। किन त भन्दा डाटा हामीले स्टोर गर्ने बेला पनि होइन डिफ्रेन्ट रिप्रेजेन्टेसनको फर्ममा चाहिँ त्यहाँनिर स्टोर गर्न सक्छौँ। त्यसै गरी नेक्स्टमा छ हामीहरूको डाटा ट्रान्सफर्मेसन। अब ट्रान्सफर्मेसनको कुरा त मैले पहिले पनि गरेको छु, एउटाबाट अर्कोमा चाहिँ कन्भर्ट गर्ने हो है। इन भर्चुअल्ली अल म्यापिङ एप्लिकेसन्स इट बिकम्स नेसेसरी टु कन्भर्ट फ्रम वान कार्टोग्राफिक डाटा स्ट्रक्चर टु एनदर। एउटा डाटा स्ट्रक्चरबाट हामीले अर्कोमा चाहिँ ट्रान्सफर गर्छौँ है। जस्तो अब्जेक्ट टु अब्जेक्ट ट्रान्सफर्मेसन चाहिँ इम्पोर्टेन्ट हुन्छ है। र यहाँनिर जस्तो कस्तो त भन्दा एउटा अब्जेक्टलाई चाहिँ अर्को अब्जेक्टमा ट्रान्सफर गर्ने, जस्तो यहाँनिर सपोज के गरेको छ त भन्दा यहाँनिर चाहिँ सपोज हामीहरूले सपोज सिभिल इन्जिनियर छ, सिभिल इन्जिनियरले चाहिँ डिफ्रेन्ट एप्लिकेसन्सहरू युज गर्यो होइन, डिफ्रेन्ट जस्तो अटोक्याड जस्तो एप्लिकेसन युज गर्यो र अटोक्याडबाट उसले केही डिजाइन बनाएको छ भने अब त्यो अटोक्याडको म्यापलाई चाहिँ हामीले फेरि जिएसमा चाहिँ कन्भर्ट गर्नु पऱ्यो। अटोक्याडबाट बनाएको डिजाइनलाई चाहिँ फेरि जिएसमा कन्भर्ट गर्नु पऱ्यो भने त्यहाँनिर डाटा ट्रान्सफर्मेसन गर्नुपर्ने हुनसक्छ है। र डिफ्रेन्ट अब ट्रान्सफर्मेसन भन्ने बित्तिकै पनि डिफ्रेन्ट फर्म्स अफ ट्रान्सफर्मेसन्सहरू चाहिँ युज गर्न सकिन्छ। त्यसै गरी फर्मेट चेन्जेसहरू हुनसक्छ। फर्मेट चेन्ज भनेको ऱ्यास्टर टु भेक्टर, भेक्टर टु ऱ्यास्टर कन्भर्जन गर्नु पऱ्यो है। र यो भित्र कस्तो कस्तो इस्युजहरू हुनसक्छ, जस्तो लस अफ डिटेल्सहरू हुनसक्छ, स्पेसल्ली एट फिचर एजेस जेनरली भेक्टर डाटा मोर एक्युरेटली रिप्रेजेन्ट अ फिचर होइन। यहाँनिर फिचर्सहरूलाई चाहिँ रिप्रेजेन्टेसनको एस्पेक्टले हेर्ने हो भने भेक्टर डाटाले चाहिँ क्लियरली रिप्रेजेन्ट गर्न सक्छ। र फिचरको एजेस भनेको होइन अलिकति साइडतिर होइन, साइडतिर चाहिँ एजहरूमा चाहिँ के हुने भयो त भन्दा डिटेल चाहिँ लस हुनसक्छ। त्यसै गरी एट्रिब्युट डाटाहरू पनि लस हुनसक्छ। सम रास्टर फर्मेट्स डु नट एलाउ फर मल्टिपल एट्रिब्युट्स पर सेल होइन। अब कुनै रास्टर फर्मेट्समा होइन मल्टिपल एट्रिब्युट्सहरू चाहिँ त्यहाँनिर एक्सेप्ट गर्दैन होइन। मल्टिपल एट्रिब्युट्सहरू होइन एउटा सेलमा चाहिँ एउटा डाटा मात्रै राख्ने, कि त 1 कि त 0 भन्ने हाम्रो कन्सेप्ट छ है। त्यो कारणले गर्दा त्यहाँनिर लस अफ डाटा चाहिँ हुनसक्छ है। भेक्टर एन्ड रास्टर फर्मेट्स स्टोर सिमिलर जिएस डाटा इन भेरी डिफ्रेन्ट वे। त्यसै गरी के अरे सिमिलर जिएस डाटालाई चाहिँ भेक्टर र रास्टरले चाहिँ स्टोर गर्ने बेला पनि डिफ्रेन्ट तरिकाले चाहिँ स्टोर गर्छ। अब सकिन लागिसकेको छ है। ल जस्तो हेरौँ यहाँनिर
A particular GIS will adopt one of two strategies for dealing. जस्तो यहाँनिर पार्टिकुलर GIS को कुरा गर्ने हो भने दुईटा स्ट्र्याटेजी मध्ये हैन अब कसरी केलाई चाहिँ युज गर्ने भनेर भन्ने हुन्छ र कुनैमा चाहिँ के हुन्छ त भन्दाखेरि सम सिस्टम्स युज ओन्ली वान फर्म्याट जस्तो कुनै सिस्टममा चाहिँ एउटा फर्म्याट मात्रै युज हुन्छ एन्ड प्रोभाइड युटिलिटिज ओर इम्पोर्ट अप्सन्स टु ब्रिङ इन द डाटा एन्ड कन्भर्ट इन्टु द निडेड फर्म्याट यहाँनिर सर्टेन जिएसमा चाहिँ एउटा फर्म्याटमा युज गर्ने अनि त्यसबाट चाहिँ अर्को फर्म्याटमा चाहिँ कन्भर्जन गर्न सक्ने अप्सन चाहिँ दिन सक्छ भने अरू जिआइएस सफ्टवेयरहरूमा नेटिभ फर्म्याट हैन सपोर्ट्स द नेटिभ फर्म्याट अफ इच टाइप अफ डाटा एन्ड रिक्वायर्स द जिआइएस अपरेटर टु चेन्ज द फर्म्याट एक्सप्लिसिटली र अरू जिएस सफ्टवेयरहरूमा के त भन्दाखेरि अब फर्म्याट चाहिँ हाम्रो रास्टर पनि भेक्टर पनि सपोर्ट गर्ने तर जिएस अपरेटरले चाहिँ यदि चेन्जेसहरू गर्न चाह्यो भने त्यहाँनिर अप्सन्सहरू चाहिँ उसलाई दिने फर्म्याट कन्भर्जन गर्नको लागि हैन त्यो अप्सनहरू पनि जिएसमा हुनसक्छ कम्प्युटर प्रोग्राम इन बोथ केसेस पर्फर्म है दुईटै केसमा चाहिँ के त भन्दाखेरि कम्प्युटर प्रोग्रामले नै गर्ने हो रास्टर टु भेक्टर कन्भर्जन र त्यसै गरी चाहिँ भेक्टर टु रास्टर कन्भर्जन है मोस्ट अफन वेन कन्भर्टिङ फ्रम भेक्टर टु रास्टर द रिजल्ट्स आर भेरी भिजुअली सेटिस्फ्याक्ट्री है जस्तो यहाँनिर भेक्टरलाई रास्टरमा कन्भर्ट गर्ने बेला चाहिँ भिजुअल्सहरू चाहिँ देख्ने बेला चाहिँ सेटिस्फ्याक्टरी छ बट द कन्भर्जन टेक्निक्स क्यान प्रोड्युस रिजल्ट्स द्याट आर नट सेटिस्फ्याक्टरी टु द एट्रिब्युट्स इच ग्रिड सेल रिप्रेजेन्ट हामीहरूले भेक्टरलाई चाहिँ रास्टरमा कन्भर्ट गर्ने बेला आँखाले हेर्ने बेला चाहिँ सेटिस्फाइङ हुनसक्छ तर रिजल्ट एक्चुअल रिजल्टमा चाहिँ के हुनसक्छ त भन्दाखेरि त्यहाँनिर ग्रिड सेलहरू युज गरे हुन्छ र त्यो ग्रिड सेल्सहरूमा चाहिँ इनएकुरेसी हुनसक्छ कि ग्रिड सेलको रिप्रेजेन्टेसनमा हैन एकुरेट नै हुन्छ भन्ने छैन किनकि एजहरूमा चाहिँ एरर त्यो चाहिँ एजहरूमा चाहिँ राम्रोसँग नदेखाउन सक्छ इट इज पार्टिकुलरली ट्रु द्याट एलोङ द एज अफ एरिया where the user seldom knows the decision rules concerning how the partial sets are handled जस्तो यहाँनिर डिसिजन रुल्सहरूको बारेमा चाहिँ थाहा हुँदैन युजरलाई पार्शियल सेल्सहरू जानेर चाहिँ सेलको कम्प्लिटली चाहिँ सेल अकुपाइड भएको छैन भने त्यो सेल अकुपाइड नभएको ठाउँमा चाहिँ कसरी देखाउने त है यो चाहिँ एउटा प्रब्लमको एस्पेक्टले हामीहरूले हेर्न सक्छौँ कन्भर्जन भेक्टर टु रास्टर कन्भर्जन गर्ने बेला जस्तो अल्टरनेटिभली बाई कन्भर्टिङ फ्रम रास्टर टु भेक्टर त्यसै गरी हामीहरूलाई रास्टर टु भेक्टर कन्भर्जन गर्न छ भने यु मे प्रिजर्भ द वास्ट मेजोरिटी अफ द एट्रिब्युट्स डाटा बट द भिजुअल रिजल्ट्स विल अफन रिफ्लेक्ट द ब्लकी स्टेप लाइक फर्म्स त्यसै गरी हामीहरूले चाहिँ रास्टरलाई भेक्टरमा कन्भर्ट गर्न लागेका छौँ अब रास्टरलाई भेक्टरमा कन्भर्ट गर्ने बेला हामीहरूको कस्तो त भन्दाखेरि भिजुअल्ली हेर्ने बेला त्यहाँ हैन चुच्चो परेको हैन तलमाथि भएको चाहिँ डाटा देखेको जस्तो लाग्न सक्छ है स्टेप लाइक फर्म हुनसक्छ र ब्लकी हैन मोटो मोटो लाइन आएको जस्तो चाहिँ हामीहरूलाई लाग्न सक्छ त्यो रिजल्टमा हुन्छ नै ए द साइज अफ द ग्रिड सेल्स फ्रम विच कन्भर्जन प्रोसेस्ड इज एन इम्पोर्टेन्ट फ्याक्टर कन्ट्रोलिङ द ब्लकिनेस अफ द रिजल्टिङ भेक्टर है यहाँनिर चाहिँ मेन कुरा भनेको ग्रिड सेलको साइज चाहिँ हामीहरूले कति युज गरेका छौँ जुन पिक्सेल भन्छौँ हामीहरूले भेक्टर के अरे रास्टर फर्ममा हो त्यो पिक्सेलको साइज चाहिँ कति छ त्यो पिक्सेलको साइज अनुसार चाहिँ ब्लकिनेस हैन को बारेमा पनि हामीहरूले थाहा पाउन सक्छौँ र यहाँनिर डिफ्रेन्ट स्मुथिङ एल्गोरिदम्सहरू हुनसक्छ जसले चाहिँ के गर्न सक्छ त भन्दा यो असरहरू हैन जसले गर्दा हामीहरूले स्मुथ रिजल्ट चाहिँ अब्टेन गर्न सक्छौँ डिफ्रेन्ट स्मुथिङ एल्गोरिदमहरूमा जस्तो यहाँनिर एडिसन एल्गोरिदम भन्ने छ है एडिटिभ स्मुथिङ भन्ने भनौँ त्यसै गरी बटरवर्थ फिल्टरिङ भन्ने हुन्छ है डिजिटल फिल्टरिङ भन्ने हुन्छ है यस्तै धेरै एल्गोरिदमहरू छ जुनलाई चाहिँ युज गरेको हुन्छ स्मुथनेस अब्टेन गर्नको लागि हामीले रास्टरबाट भेक्टरमा कन्भर्जन गर्दा है जस्तो यहाँनिर हेर त भेक्टर लाइन्स छ हैन यो भेक्टर लाइन्सहरू हो हैन यो भेक्टर लाइनबाट हैन यो भेक्टर लाइनबाट चाहिँ के गर्यो त भन्दा रास्टर लाइनमा चाहिँ कन्भर्ट गरेको छ है रास्टर लाइनमा कन्भर्ट गर्ने बेला यो माथिको एरियामा हेर त म यहाँ माथिको एरियाबाट बुझाउँछु हैन यो लाइनमा गएर हेर्ने हो भने हैन यो अब सिम्पल फर्ममा हैन लाइनले छुनुपर्ने त अब यहाँ यसरी छुवाको छ तर अब यसलाई हामीले सेलमा रिप्रेजेन्ट गर्ने बेला हेर है सेलमा रिप्रेजेन्ट गर्ने बेला चाहिँ अब यो लाइनले छुने बित्तिकै त्यसलाई चाहिँ डार्क हाइलाइट गर्नु पर्यो के छुने बित्तिकै त्यसलाई चाहिँ इन्क्लुड गर्नु पर्यो जस्तो यहाँनिर छोयो यसलाई पनि इन्क्लुड गर्यो माथिको लाइन पनि इन्क्लुड गर्नु पर्यो यताकोलाई पनि इन्क्लुड गर्नु पर्यो थोरै टच गरेछ भने नि इन्क्लुड गर्नु पर्यो है अब भेक्टरबाट त्यो रेस्टर स्क्यान्स अफ लाइन अब्टेन गर्ने बेला त्यस्तो केस चाहिँ हुनसक्छ र है अब के गर्यो त भन्दाखेरि त्यस्तो केसमा पनि अब यहाँनिर सर्टेन करेक्सन पनि गर्न सक्छ अब त्यो करेक्सन कस्तो किसिमले करेक्सन गर्ने हो
हैन। थिन्ड इमेज त्यो माथि चाहिँ त्यसैलाई चाहिँ के त भन्दाखेरि इन पोइन्ट्स मात्रै लोकेट गरेर त्यसैलाई चाहिँ थिनिङ गर्यो अब हैन। अब थिनिङ गर्ने बेला के हुन सक्छ, थिनिङ गर्ने बेला यहाँनिर बुझा है। अब जस्तो थिनिङ गर्ने बेला चाहिँ यहाँ दुईटा सेल चाहिँ हैन, दुईटा सेललाई टच गरेको छ माथिको इमेजमा रेस्टर स्क्यानमा भने यहाँनिर आएर हेर त एउटा सेललाई मात्रै लिएको छ के, यो माथिको सेललाई लियो त्यसपछि तलको सेललाई लियो हैन। अनि त्यसलाई चाहिँ फेरि त्यसको अर्को सेललाई लिने बेला चाहिँ यो माथिको सेल त्यसपछि अनि तलको सेल लियो अनि अर्कोतिर मुभ गरेछ। यहाँनिरको पोइन्टबाट चाहिँ तिमीहरूले हेर्न सक्छौ है। त्यहाँनिर थोरै भए पनि के त भन्दाखेरि हैन त्यहाँनिर करेक्सन चाहिँ भएको हुनसक्छ हैन। किन भन्दा कति लिने त हामीले कतिको टच गरेछ, एरियालाई कतिको कभर गरेछ त्यसले हैन। यदि हामीहरूको एकदमै एजतिर मात्रै टच गरेछ भने त्यसलाई कसरी लिने भन्ने कुराहरू चाहिँ हुनसक्छ। र हामीहरूको त्यो कारणले गर्दा हैन कन्भर्जन गर्ने बेला जस्तो कन्भर्जन टु टोपोलोजिकल भेक्टर्स भनेको छ, यस्तो कन्भर्जन गर्ने बेला चाहिँ हामीहरूले त्यहाँनिर मोर एकुरेट रिजल्ट चाहिँ नपाउन सक्छौँ। यो कुरा चाहिँ यहाँनिर भयो।